of science in agriculture rahego cha yo chai 4 barsha ko course rahego cha and 8th semester in the of the institute of agriculture and animal science Tribhuvan university similarly fao faculty of agriculture jun rampur ma rahego cha tya pani padhai bhairheko huncha bsc agriculture in nepal र लिस्ट अफ कलेजेस म तपाईँहरूलाई साइड स्क्रिनमा पनि देखाइरहेको छु हाम्रो लमजुङ क्याम्पस रहेको छ त्यस्तै गरी गन्जी गण्डकी पक्लेहवा क्याम्पस रहेको छ रूपन्देहीमा त्यस्तै गरी गोकुलेश्वर एग्रिकल्चर एन्ड एनिमल साइन्स कलेज रहेको छ बैतडीमा त्यस्तै गरी तुलसीपुरमा मिड वेस्ट एकाडेमी एन्ड रिसर्च इन्स्टिट्युट अफ कलेज अफ लाइफ साइन्स रहेको छ त्यस्तै गरी पृथु टेक्निकल कलेज रहेको छ दाङमा र अब यसको फी स्ट्रक्चरको कुरा गर्नु पऱ्यो मैले अघि पनि भनेको थिएँ हामीले एमबिबिएस र नर्सिङको धेरै बारेमा चाहिँ सुनिरहेको हुन्छ हामी धेरैजनाबाट चाहिँ एमबिबिएस बायोलोजिकल साइन्स भन्ने बित्तिकै हामीले प्लस टूमा मेजर बायोलोजी लिएको छौँ भने हामीले कि एमबिबिएस कि नर्सिङको त धेरैजनाको चाहिँ एउटा प्रायोरिटी लिस्टमा चाहिँ यो रहेको हुन्छ तर हामीले के बुझ्दैनौँ भन्दाखेरि यो जुन बायोलोजी हामीले लिएको हुन्छौँ सो बायोलोजी फिल्डबाट जाँदाखेरि मेडिकल फिल्डमा जाँदाखेरिको हामीले पे गर्नुपर्ने क्यापेसिटी कति छ त कति कति चाहिँ फी स्ट्रक्चर छ त त्यो बारेमा त हामीले थाहा नै पाइरहेको हुँदैनौँ सो वी निड टु नो अबाउट इट किनकि नेपालको कन्टेक्स्टमा धेरै जस्तो फ्यामिलीहरूको चाहिँ यो एडुकेसनको लागि प्रब्लम भनेको चाहिँ अलिकति इकोनोमिक ब्याकग्राउन्डले पनि प्रब्लम भइरहेको हुन्छ सो आफूले पेइङ गर्ने क्यापेसिटी कति छ त्यो पनि हेर्नुपर्ने हुन्छ किनकि हामीले सबैले स्कलरसिप पाउँछु भन्ने त छैन आइएमबाट एमओईबाट विभिन्न खालको स्कलरसिपको पनि क्राइटेरिया स्कलरसिपको पनि इक्जाम रहेको हुन्छ होइन सो त्यो इक्जामिनेसनमा आफूले स्कलरसिप पाउँछु भन्ने त फिक्स त हुँदैन नि त सो अनि आफूले इयर एउटा लस गरेर फेरि अर्को टाइम दिन्छु भन्ने खालको पनि आई डोन्ट रिकमेन्ड द्याट होइन किनकि आफ्नो इयर लस नगरिकन चाहिँ रेगुलर पढ्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ सो अब बेस्ट अप्सन के हुन्छ त बेस्ट अप्सन भनेको जस्तै तपाईँले एमबिबिएस र डक्टर एमबिबिएस र नर्सिङ पढ्नुहुन्छ या मेडिकल फिल्डको कुनै पनि बिएमएलटी ल्याब टेक्निसियनहरू कुनै पनि पढ्नुहुन्छ भने इट कस्ट मोर देन 9-10 lakhs होइन 9-10 lakhभन्दा माथि एमबिबिएसको त कुरै छोड्थ्यौँ एमबिबिएसको त 40-50 lakhs एन्ड एभोभ हुन्छ नर्सिङ बिएससी नर्सिङको 15 lakhs एन्ड एभोभ हुन्छ सो विभिन्न खालको चाहिँ फी स्ट्रक्चर रहेको छ एन्ड मोस्ट अफ द मेडिकल फिल्डमा चाहिँ एकदम हाई फी स्ट्रक्चर रहेको छ एक्सपेन्सिभ फी स्ट्रक्चर रहेको छ सो वी मस्ट बी एबल टु पे अबाउट इट वी मस्ट ह्याभ द पेइङ क्यापेसिटी होइन र कस्तो हुन्छ भन्दाखेरि स्कलरसिप सबैले पाउँछ भन्ने छैन जसले स्कलरसिप